नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। क्लास 12 अनि बीबीएस फर्स्ट इयर तथा एमबीएस थर्ड सेमिस्टर मा रहेको क्याश फ्लो स्टेटमेन्टसँग सम्बन्धित च्याप्टरका केही हामी प्रब्लमहरू सल्युसन गर्दैछौँ र क्याश फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडबाट सल्युसन गर्ने गरी एउटा इक्जाम्पल लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। यो क्वेसनमा हामीलाई ब्यालेन्स सिट दिएको छ 2वटा वर्षको, सँगसँगै इन्कम स्टेटमेन्ट पनि गिभन छ र हामीलाई क्याश फ्लो स्टेटमेन्ट भनेर प्रिपेयर गर्नुस् भनेको छ। अब यो क्वेसनको आधारमा हामी क्याश फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट क्याल्कुलेसन कसरी गर्ने त त्यससँग सम्बन्धित म यहाँ सल्युसन स्टार्ट गरेँ। सबभन्दा सुरुमा हामी क्याल्कुलेसन अफ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। पहिलो स्टेपमा 3वटा पार्टहरू छन्, एउटा अपरेटिङ एक्टिभिटिज अनि इन्भेस्टिङ र फाइनान्सिङ। पहिले हामी अपरेटिङ एक्टिभिटिज क्याल्कुलेसन गर्नेतर्फ लाग्यौँ। एमा हामी क्याश सेल्स एन्ड कलेक्सन अब क्याश सेल्स एन्ड कलेक्सन भन्यो भने हामीसँग इन्कम स्टेटमेन्ट छ। इन्कम स्टेटमेन्टमा सेल्स जति दिएको छ त्यसलाई हामी युज गर्छौँ। सेल्स 15 लाख गिभन छ। सामग्रीहरू बिक्री गर्यो भने पैसा आउँछ, तसर्थ इन्फ्लो भएको हुनाले हामी पोजिटिभमा लेख्यौँ। र यस्तै क्याश सेल्स एन्ड कलेक्सनसँग सम्बन्धित भनेको हामीलाई यहाँ कतै क्वेसनमा डिस्काउन्टहरू गिभन छ भने अनि प्रोभिजन फर ब्याड डेप्टहरू गिभन छ भने त्यसलाई विचार गर्नुपर्छ। अहिले यहाँनिर हामीलाई डिस्काउन्टको केस अनि त्यसपछि ब्याड डेप्टहरू दिएको छैन। सँगसँगै हामी कलेक्सन भन्ने बित्तिकै क्रेडिटमा सोल्ड गरेको यो एकाउन्ट रिसिएबलहरूलाई पनि यहाँ कन्सिडर गर्नुपर्छ। तसर्थ हामी यहाँ एकाउन्ट रिसिएबल भन्ने यहाँ पहिलो वर्ष 2004 मा 50,000 छ अनि त्यसपछि 2005 मा 20,000 छ। यसको अर्थ 30,000 ले डिक्रिज भएको छ अनि यहाँनिर हामी डिक्रिज इन एकाउन्ट रिसिएबल लेख्छौँ। एकाउन्ट रिसिएबल डिक्रिज 30,000 ले भयो। यहाँहरूलाई थाहा छ एसेट्स डिक्रिज हुनु भनेको क्यास इन्फ्लो हुनु हो र एकाउन्ट रिसिएबलहरू, बिल रिसिएबलहरू, डेटरहरू छ भने त्यसलाई हामी यहाँ सेल्स एन्ड कलेक्सन भित्र समावेश गर्नुपर्छ। अहिले हामीसँग यहाँनिर एकाउन्ट रिसिएबल बाहेक अरू त्यस्तो डेटरहरू केही पनि छैन र क्रेडिट साइडमा पनि ल्याबिलिटी साइडमा पनि के हेर्नु होला भने यहाँनिर पनि हामीलाई प्रोभिजन फर ब्याड डेप्टहरू, प्रोभिजन फर डिस्काउन्टहरू दिएको हुन्छ। यदि त्यो दिएको छ भने त्यसलाई पनि यहाँ हामीले कन्सिडर गरेर सल्युसन गर्नुपर्छ, तर दिएको छैन। तसर्थ हामी यसलाई एड गरेर यहाँ राख्छौँ। जस्तो यो पनि इन्फ्लो हो भने जोडिन्छ भनेको 15,30,000 हुन्छ, तर यो पोजिटिभमा। त्यस्तै हामी बी नम्बरमा क्याश पेड टु सप्लायर्स अर पेमेन्ट टु सप्लायर्स, योभन्दा अघिल्लो क्लासमा पनि मैले यहाँहरूसँग के कुरा सेयर गरेको थिएँ भने हामीलाई कस्ट अफ गुड्स सोल्ड, यहाँ पेमेन्ट टु सप्लायर्स भन्ने बित्तिकै हामीले सामग्रीहरू किनेको रकम चाहिँ भुक्तानी गरेको भन्ने कुरालाई यहाँ देखाउनु पर्ने हो। तसर्थ पर्चेस गरेको फिगर युज गर्ने या त कस्ट अफ गुड्स सोल्डको फिगरलाई युज गर्ने भन्ने कुरामा यहाँहरू क्लियर हुनुपर्छ। यदि तपाईहरुले पर्चेसको फिगर जुन यहाँ 9,25,000 दिएको छ, यो 9,25,000 लाई यहाँनिर पर्चेस भनेर लेख्नु भएको छ भने त्यति बेला तपाईहरुले इन्भेन्ट्रीलाई एडजस्ट गर्न पाउनुहुन्न, इन्भेन्ट्रीलाई यहाँ युज गर्न पाउनुहुन्न र सीओजीएस को फिगरलाई लिनु भएको छ भने त्यति बेला भने इन्भेन्ट्रीलाई पनि एडजस्ट गर्नुपर्छ। तर सीओजीएस युज गर्ने बेलामा तपाईहरुले यो डाइरेक्ट वेजेसलाई युज गर्न पाउनुहुन्न 1,80,000
किनकि यो क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेसको हेडिङ हो, त्यो हेडिङ अन्तर्गत जानुपर्छ, त्यहाँको आइटम हो होइन। तसर्थ अब यहाँबाट तपाईँहरूले कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गरेर देखाउनु भयो भने इन्भेन्ट्रीलाई राख्नुपर्छ, अनि पर्चेजलाई देखाउनु भयो भने इन्भेन्ट्रीलाई फेरि यहाँनिर रिएडजस्टमेन्ट गरिरहनु पर्दैन, त्यो कुरालाई चाहिँ विचार गर्नुहोस्। मैले अहिले पर्चेज राखिदिन्छु। योभन्दा अघिल्लो क्लासमा मैले सिओजिएसलाई नै राखेर सल्युसन गरेको थिएँ। पर्चेजेस भनेर 9,25,000 गिभन छ, यो भनेको आउटफ्लो हो, खर्च हो। अब मैले पर्चेजलाई राखेँ भने इन्भेन्ट्री, यहाँनिरको यो इन्भेन्ट्री जुन दिएको छ त्यसलाई हामी इन्क्रिज डिक्रिज गरेर कन्सिडर गर्न पाइँदैन। अब यससँग रिलेटेड भनेको एकाउन्ट पेएबलहरू अनि क्रेडिटरहरू हुन्। यहाँनिर एकाउन्ट पेएबल भनेर दिएको छ 1 लाख, अनि 95,000 भनेको 5,000ले डिक्रिज भएको छ। डिक्रिज इन एकाउन्ट पेएबल 5,000 भनेपछि 5,000ले डिक्रिज भयो, माइनस, किनकि लेभलिटी डिक्रिज भयो भने माइनस गर्नुपर्छ। अब यो क्यास पेमेन्ट टु सप्लायर्समा जाने आइटम के छ भने एउटा त सिओजिएस पर्चेजलाई लेखाइन्छ, त्यसपछि हामी यो एकाउन्ट पेएबलहरू, अनि त्यसपछि क्रेडिटरहरू, त्यस्तै चाहिँ बिल पेएबलको कुरा छ भने, अनि डिस्काउन्ट रिसिप्टहरूको कुरा यहाँ कतै दिएको छ इन्फर्मेसनमा भने त्यसलाई कन्सिडर गरेर हामी यहाँ देखाउनु पर्ने हुन्छ। अहिले यहाँ डिस्काउन्टहरू दिएको छैन र हामीसँग भएको इन्फर्मेसन यति नै हो, यसैलाई हामी यहाँ युज गरेर जोडेर राख्छौँ। यो पनि नेगेटिभ भएको हुनाले 9,30,000 हुन्छ, तर यो नेगेटिभमा लेख्नुहुन्छ। अनि त्यसै गरेर सीमा फेरि हामी क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, यो अदर अपरेटिङ एक्सपेन्सेसको कुरा हो होइन। अब क्यास पेड टु इम्प्लोइ भन्ने बित्तिकै हामी यो डाइरेक्ट वेजेस राख्नुपर्छ। डाइरेक्ट वेजेस भनेर 1,80,000 गिभन छ, यो पेमेन्ट हो, तसर्थ यसलाई हामी माइनसमा देखाउँछौँ। अनि त्यस्तै अदर अपरेटिङ एक्सपेन्सेसमा देखाउन पाइने भनेको हामीसँग चाहिँ अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन 70,000 एन्ड इन्ट्रेस्ट 30,000 भनेर 2 लाख दिएको छ। हामीले यो 2 लाख पुरै युज गर्न पाइँदैन होइन। मैले यहाँ अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने भएँ। दिएको टोटल 2 लाख छ, जसबाट इन्क्लुडिङ डेप्रिसिएसन भनेको 70,000 माइनस, अनि इन्ट्रेस्ट भनेको 30,000 दिएको छ, यसलाई हामी लेस गर्छौँ। 70 र 30 एड गर्दा यो तपाईँको चाहिँ यो 2 लाखबाट लेस गर्दा 1 लाख रिमेनिङ हुन्छ। यो पनि आउटफ्लो माइनसमा देखाइन्छ। अनि रिडेम्सन अफ डिबेन्चर फाइनेन्सिङमा जान्छ, प्रोभिजन फर ट्याक्स पनि उतै देखाउँछौँ हामी होइन पछि। तसर्थ यहाँ जाने आइटमहरू जहाँसम्म अदर यो अपरेटिङ एक्सपेन्सेस र वेजेस नै होला। अब हामी सँगसँगै यहाँ के ख्याल गर्नुपर्छ भने वेजेस र अपरेटिङ एक्सपेन्सेसहरूको प्रिपेडहरू र आउटस्ट्यान्डिङहरू माथि ब्यालेन्स सिटमा छ भने त्यसलाई पनि कन्सिडर गर्नुपर्छ। जस्तो यहाँनिर आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर लायबिलिटीमा दिएको छैन, तर प्रिपेड एक्सपेन्सेस भनेर यहाँ दिएको हुनाले हामी यसलाई यहाँ कन्सिडर गर्नुपर्छ। प्रिपेड एक्सपेन्सेस 25,000 देखि 30,000 भएको छ, इन्क्रिज भयो, तसर्थ यहाँनिर हामी इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस भनेर देखाउँछौँ। कति थाउजन्ड? 5,000 छ। 5,000ले प्रिपेड भनेको एसेट्स हो, एसेट्स इन्क्रिज भयो भने आउटफ्लो मानिन्छ, तसर्थ हामी माइनसमा देखायौँ। आउटस्ट्यान्डिङ छैन, हामीसँग प्रिपेड मात्रै थियो, तसर्थ यसैलाई नै हामी एडजस्ट गरेर आउटर कलममा राख्छौँ। 1 लाख, 2 लाख, 2,85,000 यो पनि माइनसमा देखाइन्छ। अनि त्यसपछि डी नम्बर पोइन्टमा हाम्रो क्यास पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स
अब इन्ट्रेस्ट र ट्याक्ससँग सम्बन्धित क्यास पेमेन्टहरूलाई यहाँ देखाउनु पर्ने हुनाले एउटा यहाँ प्रोभिजन फर ट्याक्सेसन भनेर दिएको छ हैन। प्रोभिजन फर ट्याक्सेसन यो मैले इन्कम स्टेटमेन्टमा दिएको कुरालाई लेखेँ 20,000। अब यो पेमेन्ट हो तसर्थ माइनसमा लेखिन्छ। त्यस्तै इन्ट्रेस्ट पेड भनेर हामीलाई 30,000 दिएको छ, यो पनि एक्सपेन्सेस हो तसर्थ यसलाई पनि माइनसमा लेखिन्छ। अब हामी सँगसँगै के ख्याल गर्नुपर्छ भने यो ट्याक्स र इन्ट्रेस्टसँग रिलेटेड यहाँ माथि केही पेएबलहरू केही छ भने त्यसलाई यहाँ कन्सिडर गर्नुपर्छ। एसेट साइडमा प्रिपेडहरू केही पनि छैन, त्यो एक्सपेन्सेस कन्सिडर गर्यौँ। तर यो साइडमा हामीलाई प्रोभिजन फर ट्याक्सेसन भनेर दिएको छ। यो तपाईको दुईटैतिर के छ त भन्दा कन्स्टेन्ट छ, इन्क्रिज भएको पनि छैन डिक्रिज पनि छैन, तसर्थ त्यसलाई हामी केही गर्नु पर्दैन र यसैलाई हामी कन्सिडर गरेर क्याल्कुलेसन गरेर यो साइडमा आउटर कलममा राख्छौँ। यो तपाईको 50,000 हुन्छ माइनसमा। अनि ई नम्बरको पोइन्टमा हाम्रो क्याश फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज भनेर हामी यहाँ अरू पनि छन् भने समावेश गर्नुपर्छ। अब यो एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज अन्तर्गत के पर्छ त भन्दा सर्ट टर्म इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्टलाई, मार्केटेबल सेक्युरिटीहरूलाई, अनि सर्ट टर्म लोनहरू छ भने सर्ट टर्म लोनलाई, त्यसै गरी बैंक ओभरड्राफ्टहरू दिएको छ भने त्यो बैंक ओभरड्राफ्टहरूलाई यहाँ हामी युज गर्छौँ। त्यस्तै रेन्ट रिसिप्टहरू छ भने त्यसलाई देखाउनुपर्छ। डिभिडेन्ड पेड हो, यो इन्कम होइन। रेन्ट रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट अनि डिभिडेन्ड रिसिप्टहरू छन् भने ती अदर नन अपरेटिङ इन्कमहरू तिनीहरूलाई पनि हामी यहाँ देखाउँछौँ र नन अपरेटिङ अनअपरेटिङ इन्कमहरू भनेर। अनि यो हाम्रो चाहिँ अदर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजबाट केही पनि छैन हैन, तसर्थ यसलाई हामी टोटल गर्छौँ। यो हाम्रो C1 अर्थात् क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। यसलाई हामी जोडेर यहाँ लेस गरेर देखाउँछौँ। $2,65,000 आउँछ। यो 2,65,000 तर पोजिटिभमा आएको छ। हामी यसै गरी सेकेन्ड स्टेपमा जान्छौँ। जस्तो यो अपरेटिङ पछि हामी क्याल्कुलेसन अफ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटिजमा खास गरी हामी फिक्स एसेट्सहरू पर्चेज गरेको अनि सोल्ड गरेको, त्यस्तै इन्भेस्टमेन्टहरू चाहिँ फर्दर इन्भेस्टमेन्ट गरेको अनि इन्भेस्टमेन्टलाई सोल्ड गरेको कुराहरूलाई यहाँ देखाउँछौँ। तर इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामी लङ टर्म इन्भेस्टमेन्टलाई यहाँ कन्सिडर गर्छौँ, यो पनि यहाँहरूले विचार गर्नुपर्ने हो। अब यहाँनिर के ख्याल गरौँ भने इन्भेस्टमेन्ट भनेर दिएको छ, इन्भेस्टमेन्ट 1 लाख थियो पहिले, अहिले इन्क्रिज भएर 1,20,000 भएको छ। 20,000ले के भयो, इन्भेस्टमेन्ट इन्क्रिज भएको छ। त्यस्तै इन्भेस्टमेन्टसँग रिलेटेड यहाँ हामीलाई दिएको यो इन्कम स्टेटमेन्टमा र अझै एडिसनल इन्फर्मेसन छ भने एडिसनल इन्फर्मेसनमा पनि केही छ कि छैन भन्ने कुरा तपाईहरुले पहिला खोज्नुपर्छ। अहिले मैले यहाँनिर इन्कम स्टेटमेन्ट मात्रै दिएको छ, एडिसनल दिएको छैन र इन्कम स्टेटमेन्टमा इन्भेस्टमेन्टसँग रिलेटेड केही पनि नभएको हुनाले इन्भेस्टमेन्ट तपाईको इन्क्रिज भएको देखिन्छ। तसर्थ मैले यहाँनिर इन्क्रिज इन इन्भेस्टमेन्ट वृद्धि भयो।
इन्भेस्टमेन्ट बढ्नु भनेको पैसा जानु हो, किनकि हामी कतै लगानी गऱ्यौँ भने पैसा जान्छ, तसर्थ आउटफ्लो मानिन्छ। र यहाँ 1 लाखदेखि 1,20,000 भएको छ भने 20,000ले आउटफ्लो भयो भन्ने बुझिन्छ र माइनसमा देखाउँछौँ। त्यस्तै हामीलाई यहाँनिर फिक्स एसेट्स भनेर नेट लेखा छ 3 लाख र 5 लाख लेखेको छ र एडिसनल इन्फर्मेसनमा हेर्ने हो भने डेप्रिसिएसन दिएको छ, त्यही फिक्स एसेट्सकै डेप्रिसिएसन हो। त्यस्तै गेन अन सेल्स अफ प्लान्ट भनेर दिएको छ हैन, अनि त्यसमा एकुमुलेट डेप्रिसिएसन पनि दिएको छ। भन्नुको अर्थ फिक्स एसेट्ससँग इन्फर्मेसन रिलेटेड इन्फर्मेसनहरू धेरै छन् हैन, तसर्थ हामी के गर्छौँ भने यो फिक्स एसेट्ससँग रिलेटेड एउटा लेजर बनाउँछौँ। फिक्स एसेट्ससँग रिलेटेड लेजर भनेपछि हामी फिक्स एसेट्स एकाउन्ट बनाउनु पर्ने हो। यहाँहरूले फिक्स एसेट्स एकाउन्ट पहिले पनि पढिसक्नु भएको छ, किनकि विभिन्न लेभलहरूमा तपाईहरुले डेप्रिसिएसन च्याप्टर पढ्नु भएको होला र डेप्रिसिएसन च्याप्टरमा तपाईहरुले मेसिनरी एकाउन्ट फिक्स एसेट्स एकाउन्टहरू बनाउनु हुन्थ्यो। यहाँ पनि हामी त्यसै गरेर बनाउनु पर्ने हो, तर फर्मेटलाई त्यति लेन्दी बनाइरहनु पर्दैन, हामी टी फर्मेटमा बनाउन सक्छौँ। DRCR पर्टिकुलर रुपिज। अब हामी त्यति बेला डिटेल फर्मेट पढ्थ्यौँ, डिटेल फर्मेट पनि त्यो च्याप्टरबाट अलग्गै क्वेसन आउँथ्यो। रिक्वायरमेन्टमा आउने क्वेसनका लागि भने यसरी हामी चाहिँ पार्ट मात्रै यो फर्मेट बनाएर पुग्दैन, जसमा डेटहरू सब क्लियर लेखेर आउनुपर्छ हैन। अहिले हामी यहाँ वर्किङ नोटमा बनाउँदैछौँ, तसर्थ यो वर्किङ नोट हो। अनि यो वर्किङ नोटमा बनाइएको हुनाले हामी यहाँ चाहिँ पार्ट मात्रै सल्युसन गर्दैछौँ। जस्तो फिक्स एसेट्स दिएको छ र हामीलाई नेट फिगर दिएको छ, तसर्थ हामी यहाँनिर बिगिनिङतर्फ तपाईँको चाहिँ 3 लाख दिएको हुनाले यहाँनिर हामी एसेट्सको डेबिट ब्यालेन्स हुन्छ, तसर्थ डेबिट साइडमा हामी टु ब्यालेन्स बिटी भनेर ओपनिङ ब्यालेन्स भनेर 3 लाख यसरी लेख्छौँ। अनि त्यस्तै क्लोजिङ साइडमा हामी बाई ब्यालेन्स सिडी भनेर क्लोजिङ साइडमा लेख्छौँ 5 लाख। अनि यो हामी क्लोज गरेर अनि जतातिर थप्नुपर्छ त्यतातिर थप्छौँ। यो ओपनिङ र क्लोजिङ ब्यालेन्स हो भन्ने यहाँहरूलाई थाहा भयो। अब यहाँनिर नेट भनेर दिएको छ भने हामीले यो फिक्स एसेट्सको एकाउन्ट नेट कन्सेप्टबाट बनाएका छौँ, अर्थात् यहाँ युज गरेको जुन फिक्स एसेट्सको भ्यालुहरू छ ओपनिङ र क्लोजिङ, त्यसबाट एकुमुलेटेड डेप्रिसिएसनहरू चाहिँ डिडक्सन भइसकेको छ भन्ने बुझिन्छ। अब यहाँनिर तपाईहरुले नेट फिगर युज गर्नु भएको छ भने अब यसको क्रेडिट साइडमा लेख्दा हामी डेप्रिसिएसन राख्दाखेरि अपरेटिङ एक्सपेन्सेस भित्र भएको डेप्रिसिएसनलाई देखाउनु पर्छ। यहाँनिर बाई डेप्रिसिएसन भनेर हामी डेप्रिसिएसन फर द इयरलाई देखाउनु पर्छ। डेप्रिसिएसन फर द इयर भनेको 70,000 छ, यहाँ हामी 70,000 लेख्छौँ। अब यदि यहाँनिर हामीलाई नेट नभनेर यतिकै मात्रै दिएको छ भने यहाँ कतै एकुमुलेटेड डेप्रिसिएसन भनेर हामीलाई ब्यालेन्स सिटमा एसेट्समा वा लायबिलिटी साइडमा दिएको हुन्थ्यो भने त्यति बेला मात्रै हामी एसेट्सको भ्यालु चाहिँ ग्रस छ है भन्ने बुझ्थ्यौँ। यो नेट नलेखेर यति इन्फर्मेसन दियो भने हामी यो क्वेसन आफै नेट छ भन्ने बुझ्नुपर्छ। नेट नहुनको लागि के हुनुपर्छ, क्वेसनमा एसेट साइडमा वा लायबिलिटी साइडमा एकुमुलेटेड डेप्रिसिएसन भनेर दिएको हुनुपर्छ। अहिले यहाँ एकुमुलेटेड डेप्रिसिएसन दिएको छैन, तसर्थ यो नेट भन्ने फिगर त्यो नेट भनेर नलेखेको भए पनि हामी नेट कन्सेप्टबाट नै सल्युसन गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। अब सँगसँगै हामी के गर्छौँ भने यो साइडमा गेन र लस के भइरहेछ त्यो पनि हेर्नुपर्छ। एसेट्सहरू सोल्ड गरेको कतिमा सोल्ड गर्दैछ त्यो पनि विचार गर्नुपर्छ। जस्तो गेन अन सेल्स अफ प्लान्ट भनेको छ, प्लान्टलाई सोल्ड गर्दाखेरि कति 20,000 रुपियाँ प्रफिट हुँदैछ, गेन हुँदैछ। यसको कस्ट भनेको कति रहेछ 1 लाख र त्यसको अहिलेसम्मको डेप्रिसिएसन कति छ 20,000 र गेन कति भयो भन्दा 20,000। अब हामी के गर्छौँ भने कस्टबाट एकुमुलेटेड डेप्रिसिएसनलाई लेस गर्छौँ, यसो गर्दा 80,000 आउँछ। त्यो एकुमुलेटेड डेप्रिसिएसन घटाएर बाँकी बचेको जुन भ्यालु 80,000 छ त्यसलाई हामी बुक भ्यालु भन्छौँ र बुक भ्यालुमा हामी गेन छ भने एड गर्यौँ भने त्यतिमा सोल्ड गरेको रहेछ, लस छ भने त्यसलाई हामी लेस गर्यौँ भने त्यति मूल्यमा नै सोल्ड गरेको हो भन्ने बुझ्नुपर्छ।
तसर्थ 1 लाख मूल्यको सामानमा 20,000 रुपियाँ डेप्रिसिएटेड भयो भने त्यसको वास्तविक मूल्य भने 80,000 छ। त्यो 80,000 मूल्यको सामानलाई 20,000 नाफामा बिक्री गर्यो भने तपाईको 1 लाखमा सोल्ड गरेको हुनुपर्छ। तसर्थ यहाँनिर मैले 1 लाख लेखेँ, तर यो के हो त भन्दा बैंक एकाउन्ट भनेर लेख्छु, तर यो सोल्डलाई देखाइएको हो। अनि गेन भएको र लस भएको कुरालाई पनि यहाँ हामी देखाउनुपर्छ। यदि गेन भएको छ भने त्यसलाई हामी डेबिट साइडमा देखाउँछौँ, लस भयो भने त्यसलाई हामी यही साइडमा देखाउँछौँ। तसर्थ गेन भएको हुनाले हामी यहाँनिर टु प्रफिट एन्ड लस एकाउन्ट भनेर गेन कति छ 20,000 छ, यो 20,000लाई यहाँ देखाउँछौँ। अझ पनि यो फिक्स एसेटसँग रिलेटेड इन्फर्मेसनहरू यहाँहरूसँग छ भने त्यसलाई यहाँ समावेश गरेर अनि हामी बल्ल टोटल गर्न सकिन्छ। अब यहाँ हामीलाई दिएको क्वेसन अनुसार इन्फर्मेसन चाहिँ यति नै छ। तसर्थ हामी के गर्यौँ, एड गर्छौँ यसलाई। यो साइडमा हाम्रो 6,70,000 छ, 6,70,000। अब यो साइडमा पनि हाम्रो 6,70,000 हुनुपर्छ, तर यहाँ 3,20,000 भयो भने अझै 3,50,000 पुगेको छैन। यो साइडमा बैंक भनेर लेख्छौँ, बैंक एकाउन्ट, यो पर्चेज। अब यसरी हामी यो वर्किङ नोट बनायौँ भने यो वर्किङ नोटलाई हाम्रो सल्युसनमा यहाँ देखाउनु पर्ने हो। तसर्थ हामी के गर्छौँ भने यो वर्किङ नोटमा हामीले निकालेको सेल्स छ, यो सेल्सको फिगर, यो सेल्सको फिगर यहाँ बैंक भनेर सोल्ड लेखेका छौँ। यसलाई हामी यहाँनिर सेल्स अफ फिक्स एसेट्स भनेर हामी 1 लाख देखाउँछौँ र सोल्ड गरेको भए क्यास आउँछ, तसर्थ पोजिटिभमा देखाइन्छ, र पर्चेज गरेको भए क्यास जान्छ, तसर्थ हामी यहाँनिर पर्चेज अफ फिक्स एसेट्स भनेर हामी 3,50,000 लेख्छौँ। तर यो पर्चेज भनेको आउटफ्लो हो, यसलाई हामी माइनसमा देखाउँछौँ। अब यहाँ दिएको इन्फर्मेसनका आधारमा हामी फिक्स एसेट्सलाई पनि राख्यौँ, इन्भेस्टमेन्टलाई पनि राख्यौँ। योभन्दा अरू एक्स्ट्रा इन्फर्मेसन हामीसँग केही पनि छैन। तसर्थ हामी यसलाई टोटल गर्छौँ र टोटल गरेर जति आउँछ त्यो फिगर भनेको हाम्रो क्यास फ्लो फ्रम C2 हो। यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज हुन्छ। 3,70,000 भयो, 3,50,000 र 23,70,000 भयो। त्यसमा 1 लाख घटाउँदा 2,70,000 तर नेगेटिभ फर्ममा आउँछ। त्यसै गरी हामी तेस्रो स्टेपमा, तेस्रो पार्टमा जान्छौँ, क्यालकुलेसन अफ क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। अब फाइनान्सिङ एक्टिभिटीजमा जाने भनेको खास गरी हाम्रो सेयरसँग रिलेटेड, डिबेन्चरसँग रिलेटेड आइटमहरू जाने हुन् हैन। तसर्थ हामी यहाँ के गर्छौँ भने सेयर प्रिमियम भनेर 1 लाखले इन्क्रिज भएको छ। इन्क्रिज भयो भने त्यसलाई हामी इस्यु अफ सेयर भन्छौँ। इस्यु अफ सेयर भनेर 1 लाख देखाउन पाइन्छ। अर्को तरिकाबाट सोच्ने हो भने यो लायबिलिटी साइडको आइटम हो। लायबिलिटी साइडको आइटम इन्क्रिज भयो भने चाहिँ पोजिटिभ हुन्छ, तसर्थ मैले इन्फ्लो लेखेँ। त्यस्तै तपाईको सेयर प्रिमियम छ, इन्क्रिज इन सेयर प्रिमियम, इन्क्रिज इन सेयर प्रिमियम। सेयर प्रिमियम तपाईको 10,000 ले इन्क्रिज भएको छ। यो पनि लायबिलिटी साइडको आइटम हो, क्यापिटल नेचरको हो। त्यही भएर यसलाई हामी के गर्यौँ, पोजिटिभमा राख्यौँ, प्लसमा राख्यौँ। डिबेन्चर तपाईको 1,50,000 देखि 1,25,000 भएको छ, डिक्रिज भएको छ। अब यो डिबेन्चर डिक्रिज भयो भने रिडेम्सन बुझिन्छ, तसर्थ रिडेम्सन अफ डिबेन्चर भनेर लेख्यौँ।
अब यसरी रिडेम्सन अफ डिबेन्चर लेख्ने बेलामा एडिसनल इन्फर्मेसनमा वा इन्कम स्टेटमेन्टमा हामीलाई प्रिमियम र डिस्काउन्ट के दिएको छ विचार गर्नुपर्छ। यहाँनिर प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर भनेर 5000 दिएको छ, तसर्थ मैले यहाँनिर विथ डिबेन्चर विथ प्रिमियम लेखिदिन्छु। तसर्थ हामी के गर्यौँ भने यहाँ डिबेन्चर 25000 ले डिक्रिज भएको छ हैन, त्यो 25000 अनि प्लस यो 5000 गरेर 30000 हुन्छ। यो 30000 हामी यहाँनिर रिडेम्सन भयो भनेर माइनसमा देखाउँछौँ। अनि यस्तै हामीसँग अरु पनि इन्फर्मेसन के छ विचार गरौँ, फाइनान्सिङका सोर्सहरू। र यहाँ हामीलाई अब दिएको छ डिभिडेन्ड पेड दिएको छ र माथि हामीलाई डिभिडेन्डसँग रिलेटेड केही पनि छैन र यहाँ हामीलाई डिभिडेन्ड दिएको छ, तसर्थ डिभिडेन्डलाई हामी यहाँबाट लेस गर्नुपर्ने हुन्छ। डिभिडेन्ड पेड हामीलाई 95,000 गिभन छ, यो हामी माइनसमा राख्छौँ। र अब हाम्रो यो फाइनान्सिङसँग रिलेटेड इन्फर्मेसनहरू पनि लगभग यति नै छ। अब यहाँ हामी क्याल्कुलेसन गरौँ, 95,000 र 30,000 माइनसमा छ, यो दुईटा जोड्यौँ र 1,10,000 प्लसमा छ, यो घटाउँदा 15,000 चाहिँ नेगेटिभ फर्ममा आउँछ। यसरी हामी C3 क्याल्कुलेसन गर्यौँ, क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। अब हाम्रो यति मात्रै सल्युसन गरेर पुग्दैन कि हामीले नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्टहरू क्याल्कुलेसन गर्छौँ र एन्सर टेली हुन्छ कि हुँदैन त्यो पनि हेर्छौँ। तसर्थ हामी यहाँ नेट चेन्ज इन क्यास निकाल्छौँ, नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। यो नेट चेन्ज इन क्यास इक्विभ्यालेन्ट कसरी आउँछ त भन्दा, यो अघि हामी क्याल्कुलेसन गरेको C1 प्लस C2 प्लस C3 तीनटैलाई हामी जोड्छौँ। अब माइनसमा छ भने घट्छ, जस्तो 15,000 हाम्रो माइनस छ, त्यस्तै 2,70,000 पनि माइनस छ। यसलाई हामी माथि यो अपरेटिङ एक्टिभिटिजको तपाईको 2,65,000 बाट लेस गर्छौँ। यसो गर्दा 20,000 आउँछ, 20,000 तर नेगेटिभ फर्ममा आउँछ। नेट चेन्ज इन क्यास भनेको हाम्रो नेगेटिभमा छ। यसमा हामी एड गर्छौँ ओपनिङ ब्यालेन्स अफ क्यासलाई। ओपनिङ ब्यालेन्स अफ क्यास भनेको क्यास एट बैंक भनेर 1,70,000 गिभन छ। यो 1,70,000 लाई माथि हामी यो नेट चेन्ज इन क्यासमा एड गर्छौँ। यसरी एड गर्दा हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्याससँग बराबर आउनुपर्छ। यो तपाईको 20,000 नेगेटिभ छ, यो 1,70,000 पोजिटिभ हो। यो दुईटालाई एड गर्दा माइनस हुन्छ र 1,50,000 आउँछ। हामीलाई क्वेसनमा यहाँनिर क्यासको क्लोजिङ ब्यालेन्स पनि 1,50,000 दिएको छ, तसर्थ यसरी हामी एन्सर टेली गर्न सक्छौँ। आज मैले यहाँहरूलाई क्यास फ्लो स्टेटमेन्टसँग सम्बन्धित एउटा डाइरेक्ट मेथडको इक्जाम्पल सल्युसन गरेँ। यस्तै प्रब्लमहरू लिएर म यहाँहरू समक्ष उपस्थित हुने नै छु फेरि अर्को क्लासमा। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।